रुमाल ढाका टोपिलाको कम्मरेको खुकुरीले तिमलाई पनि स्वाको लर्क लर्क चाल तिम्रो लोभी ने जुडो तिम्रो छड्के नजर पुरै नपुटाए हुने पाइँदैन नि त मैले क्लियर गर्छु अरूले फुट्याउने ढाका टोपी लाको कम्मरेको खुकुरीले तिमलाई पनि स्वाको लर्क लर्क चाल तिम्रो लोभी ने जुडो तिम्रो छड्के नजर सिन्दुर हाली लाने मन छ के छ विचार सिन्दुर हाली लाने मन छ के छ विचार छैन विचार मतलब यो त सङ्ग्स हो एउटा लभ सङ्ग्स मुभी गेम मुभीको हो उहाँले चाहिँ छैन विचार भन्नुहुन्छ मैले चाहिँ के छ विचार के छ विचार भन्ने उहाँले सोध्ने मैले छैन भन्ने यहाँ गीतै त्यस्तो छ कि अनि अर्को भनेको चाहिँ अब यो गीत अपेक्षा सिग्देलजीले लेख्नुभएको रहेछ म्युजिक पनि उहाँले दिनुभएको र गेम मुभीको मित्र लामाज्यूको मिक्सिङ सङ्गम स्टुडियोमा आज दा र मेरो धेरै दिन पछि भेट भएको छ पछि हाम्रो लुटेरा पछिको अनि त्यसपछि पनि गायो क्या त त्यो अब हुन्छ नि हामीलाई मनमा लागेको त्यो हो भन्ने चाहिँ ओके अब संयोग कस्तो मिलेछ कि राइस किङ राइस दा चाहिँ अब अमेरिकाबाट फर्किएपछि चलचित्रको पहिलो गीतै होला होइन सँगै हजुरको भोइस किड्स हिजो मात्रै सकियो होइन यो संयोग यो लङ टाइम पछि के होला किनभने फिल्म अहिले अलिकति कोभिडको कारणले गर्दाखेरि पनि ठप्प जस्तै नै छ चलचित्रको गीत रेकर्डिङ गर्दैछु भन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ र होइन मैले त बिचमा गरेँ अब यो लकडाउनको बिचमा अब कमान्डो टु गऱ्यो होइन गोर्खा टु गऱ्यो आकाशीय खेती गऱ्यो नाला पनि गऱ्यो होइन जस्तो निरफुल चलचित्र चाहिँ आउनेवालामा चाहिँ कोभिड भयो रेकर्डिङ त भइरहन्छ यो अमेरिका गइसकेपछिको चाहिँ यो पहिलो चलचित्रको रेकर्डिङ हो खुसी लाग्छ चलचित्र क्षेत्र चलामान हुनुपर्छ किनकि म त ज्यादातर चलचित्रको धेरै गीत गाउने भएको कारणले ब्रेक जस्तो हुन्थ्यो तर कोरोनामा हामीले सोसियल डिस्टेन्स राखेर पनि हामी रेकर्डिस्ट म सङ्गीतकार यस्तो बसेर चाहिँ रेकर्डिङ भइरहन्थ्यो तर यो अफ्टर कन्सर्ट चाहिँ पहिलो रेकर्डिङ त्यही माथि मेरो मनपर्ने गायिका मलाई मनपर्ने अनि उहाँसँग गएको धेरै गीतहरू पनि हाम्रो मन पराइदिनु भएको छ दर्शकले त्यो हिसाबले चाहिँ एक्साइटमेन्ट छु कि यो चिज अब अडियन्समा जाँदैछ हाम्रो फेरि त्यसमा ओके मिलनजी यी कुरामा थप हजुरको पनि के चलचित्रको गीत मेरो पनि त्यही हो चलचित्रको गीत केही गाए त पनि दाको जस्तो नाम चाहिँ मलाई खासै याद रहँदैन फेरि दा र एल्बमको गीतहरू पनि टन्नै गाएको छु कलेक्सन एल्बमहरू हिजोसम्म पनि रिलिज भएको छ भर्खरै खायो खायो भन्ने होइन मायाले मेरो ज्यान खायो भन्ने गीत हिजो नै मात्रै भर्खर रिलिज भयो त्यो भइ नै रहेछ भनौँ न र हो अभियसली अब अहिले कोभिडले गर्दाखेरि फेरि अब मान्छेहरू अब फेरि भन्दैछन् होइन स्मार्ट लकडाउन समथिङ के भन्दै तर त्यस्तो सायद नहोला कि भन्ने किनकि हामी सबैले भ्याक्सिन त लागेको छौँ त्यही पनि अवेर हुनु जरुरी छ होइन अहिले चिसो छ मौसम अहिले र गीत सङ्गीत अभियसली हामीलाई फेरि कोभिडपछि अलिकति केही भनौँ न गीत सङ्गीतको माग जुन छ होइन अलिकति चलायमान भएको थियो र पनि अहिले फेरि केही ब्रेक फेरि अलिकति भएको छ त बिस्तारै सायद सबै कुराहरू मिल्दै जान्छ भन्ने नै आशा छ भनौँ न ओके अब अमेरिकाबाट फर्किएको दाइ पनि त्यसपछि तपाईँको पनि भेट स्टुडियोमै होला होइन अमेरिकामा जुन किसिमको चाहिँ एउटा भएको थियो होइन त्यसमा चाहिँ राजदाको चाहिँ यति धेरै तारिफ त्यसपछि अनि स्टेज प्रोग्राम त्यसपछि अनि आउने पुस्ताहरूको लागि पनि यो चाहिँ एउटा क्लासको रूपमा एउटा म्यासेजको रूपमा चाहिँ हामीले लिनुपर्छ भन्ने पनि भएको थियो त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले राजेश दाई राई इज किङ अलवेज किङ
दाई होइन र दाई जसरी अब एउटा गीत सङ्गीत म्युजिक अहिले अहिलेदेखि होइन होइन दाईको कमसेकम मैले दाईले मैले बुझेँ हिसाबले सायद 20-30 वर्ष नै पुगिसक्यो होला दाईको होइन त्यो हिसाबले जुन प्रकारले अहिले दाईको हरेक क्रियाकलापहरू प्रत्येक जेनेरेसनले हाम्रो जेनेरेसनहरूले सबै हामीले भनौँ न फलो गरिराखेकै नै हुन्छ अनि त्यो कुराले पनि जुन कुरा दाईसँग भएको छ होइन त्यो कुराले पनि पक्कै पनि मेसेज एउटा राम्रो मेसेज एउटा नै गएको छ भन्ने चाहिँ लागेको छ र हामीहरूले त्यो कुराहरू पनि देखिरहेको हुन्छौँ त्यही हिसाबले चाहिँ एउटा राम्रो मेसेज एउटा प्रभाव भएको भनौँ न गएको छ भन्ने त्यति बेलामा त्यो भिडियो देखिरहँदाखेरि चाहिँ हजुरलाई पर्सनली चाहिँ कस्तो लागेको थियो कुरै नपुट्याए हुने त्यही त हो नि ठिक छ दाइको अब मैले चाहिँ बुझेँ त्यतिभित्र कुरा त अब मलाई कति थिए थाहा हुन्न होइन भित्र कुराले के थाहा हुनु होइन तपाईँहरूले भनिराख्दा चाहिँ सेकेन्ड सहकार्य यसरी भेटघाट हामी किनभने गीत गाइन्छ आफ्नो पार्ट्स गायो निस्क्यो हुन्छ होइन आज यसरी एक ठाउँमा सँगै उभिएको चाहिँ धेरै पछि हो भनौँ न र इनिसियल डेजमा जुन रेकर्डिङ माहौलमा तपाईँहरूको भेट हुन्थ्यो र अहिले यो पछिल्लो समय भेट भइराख्दा चाहिँ राजेशजीमा चाहिँ तपाईँले कस्तो चेन्ज पाउनु भएको छ मिलनजी उहाँमा केही चेन्ज छैन सदाबहार गाएको हुनुहुन्छ उहाँ र मैले केही पनि चेन्ज भएको छैन अहिले केही पनि नखाने अहिले अलिकति हेल्दी बढी भइरहेछ अलिक उमेर ढल्कँदै जाँदा चाहिँ झनै यङ हुनुभयो राजेशजी के लाग्छ सधैँ मैले त्यही भएर सदाबहार भनेको अलवेज होइन त्यही 16 टिनेजर राजेश पायल राई नै देख्छु म जहिले दाई तारिफ डाइजेस्ट भयो म आफै 17 उहाँले 1 वर्ष घटाइदिनु हो त्यो कारणले 1 वर्ष घटाइदियो त किन त तारिफ अलवेज सबै मान्छेलाई मनपर्ने चिजै सबैभन्दा मिठो चिज नै तारिफ प्रशंसा हो त्यही माथि आफूले आफूलाई मैले कहिले पनि ह्यान्डसम ठानेको छैन मेरो इन्टरभ्यू हेर्नुभयो भने उहाँले एउटा यति सुन्दरी गायिकाले यति पपुलर गायिकाले अब त्यसो भनिरहँदा मेरै छेउमा मलाई म त बेलुन जस्तो उडिरहेको मन प्रफुल्ल भयो म फेरि अब मलाई नराम्रो भन्दा म प्रफुल्ल नै हुन्छु फेरि म चाहिँ त्यस्तो व्यक्ति त्यो त्यही माथि राम्रो भनिदिनु भएको छ मलाई त अरूले नराम्रो देख्छ भने पनि सोके कि म एक्सेप्टेबल मान्छे कि उसको उहाँहरूको नजरमा म नराम्रो छु भने हो नराम्रो छु त्यो कारणले झन् म चाहिँ नराम्रो छु भन्यो भने चाहिँ राम्रो काम गरिरहनु उत्प्रेरित गर्छ त्यो कारणले त्यो चिज त म आशीर्वाद जस्तो लाग्छ दाइले चाहिँ कस्तो चेन्ज पाउनु भएको छ मिलनजीमा अलवेज मिलन इज मिलन जति बेला अब आसामबाट आउनुभएको थियो म एकदमै यस्तो राम्रो गायक आएको छ भन्दा हामीलाई चाहिँ कस्तो नि इन्डस्ट्रीमा त्यो हेडलाइनर टाइपको हुन्थ्यो नि त हामी चाहिँ कसलाई गऱ्यो भने अब सङ्गीतकार यो आछ होइन भन्दाखेरि यस्तो आसामबाट यस्तो आछ मान्छे चाहिँ सानो छ मान्छे राम्रो छ भन्थ्यो कि हेर्नु पाएको हुन्थ्यो टाइपको कस्तो चाहिँ रहेछ होइन जहिलेसम्म संसारमा त्योभन्दा अगाडिको गीतहरू पनि थियो त्यो चाहिँ एल्बमको रूपमा आएको थियो अनि हामीले दिएको थियो अनि ऊ साँच्चै नै राम्रो रहेछ भने आज जसरी हामीले तारिफ पाएका थियौँ अरूबाट त्यो आफ्नो नामलाई उहाँले बरकरार राख्नुभएको छ मेरो अलवेज ब्लेस्ड हुन्छ कि यसरी नै आफ्नो ठाउँ आफ्नो स्तरलाई जहिले पनि बरकरार राख्नुहोस् मेरो शुभकामना छ र अब हिजो झनै राम्रो काम गर्नुभएको छ जित हार त प्रतियोगिता हो त्यो हुन्छ नै त्यसलाई एक्सेप्ट गर्नु पनि पर्छ होइन भाइस्किटको कुरा गर्दा अब फेरि अर्कोचोटि जित्नुहुन्छ त्यो त आशा पनि राख्नुपर्छ मिलनजी झनै राम्री हुन थाल्नु भयो हामीले चाहिँ त्यो फिल गऱ्यौँ होइन तपाईँलाई चाहिँ के लाग्छ झनै राम्री किन होला दाइ तपाईँलाई पुकुले पुकुले टाइपको छ क्या मोटा गाह्रो पनि पुको पुको होइन किन भन्ने नै हुँदैन सुन्दरताको चिजको अर्थ नै हुँदैन कि यो कारणले केही कुराले इम्प्याक्ट पारेर हो कि भन्ने कुरा न मलाई चाहिँ हुँदैन राम्रो छ नै त्यो किन राम्रो भयो भन्ने क्वेसनै छैन राम्रो इज राम्रो उसै नै म त नारीको सम्मान गर्छु र नारी चाहिँ त्यो सबै राम्रो देख्छु होइन
त्यही कारणले पनि धेरै राम्रो नै धेरै सत्कार गरेर नै बिहा नभएको होला भन्ने पनि लाग्छ. मिलनजी हो त साँच्चै राम्रै हुनुहुन्न त होइन. मान्छेको मन राम्रो हुनुपर्छ होइन. जसरी दाको मन राम्रो छ मेरो पनि त्यस्तै हो. मन राम्रो बाँकी यो शरीर भन्ने चिज यो खिएर जाने चिज हो होइन. मान्छेको बाणी मान्छेको मन र उहाँको बोली वचन र उहाँको काम त्यति नै रहने हो. सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ मिलनजीको तपाईँलाई? एकदम निष्कलङ्क निश्चल छ के एकदमै सोझ हो के भन्छ त्यसलाई इमान्दार छ. नत्र त केटीहरू चाहिँ कस्तो हुन्छ नि प्रायः त्यसै भन्दा फेरि अरूले रिसाउला पनि यता कुरा यता टाइपको अँ त्यस्तो छ अरे नि टाइपको हुन्छ नि त अरे नि अँ त्यसले त हेर न यस्तो हो म भन्दा यस्तो भन्ने टाइपको हुन्छ नि त्योभन्दा म के कम भन्ने हुन्छ. तर उसमा कहिले पनि त्यो भावना आयो जस्तो लाग्दैन. जति बेला हामीले डेट सङहरू गायौँ या उनको गीत सुन्थेँ जति बेला हामीले कन्सर्ट्सहरू बाहिर विदेशमा गऱ्यौँ कोरिया गऱ्यौँ सँगै अनि हामीहरू हलसमेत जाँदा एउटै गाडीमा हुन्थ्यो हलबाट फेरि होटल पुग्दा हुन्थ्यो या एयरपोर्टबाट झर्दा अनि कुरा हुन्थ्यो कि कुरा गर्दा पनि लाग्थ्यो कि एकदम डाउन टु अर्थ भन्छ त्यसलाई के भन्छ डाउन टु अर्थ त्यो चिज परिवर्तन त्यो मान्छेको त्यो नै धरातल बिर्सनु हुँदैन मान्छेले कहिले पनि होला. लोकप्रिय चिज कहिले काहीँ अप्स एन्ड डाउन हुन्छ त्यति बेला हार पनि खानु हुँदैन प्रयास गर्नु छोड्नु हुँदैन. तर अत्यन्तै उसको जीवनमा पनि त्यस्तो घटेको छ अप्स एन्ड डाउन छ होइन पारिवारिक कुराहरू त्यो व्यक्तिगत कुराहरू कोट्याउन चाहनु बुझ्नुभयो होला. तर उसले त्यसलाई हाँसेर स्वीकार गरेर सङ्गीत छोड्नु भएको छैन. मेनली त सङ्गीत नछोड्नु नै उहाँको सबभन्दा मिठो पक्ष हो होइन सुन्दर पक्ष नै. अनुहार अनुहार त रिङ्कल पर्छ पर्छ आफ्टर 40 आफ्टर 50 म यो 16 हुन्छु या 30 वर्षकै हुन्छु भनेर पाइँदैन होइन. तर स्वर सङ्गीत चाहिँ मर्नुभन्दा एक सेकेन्ड अगाडि समेत पनि उसले सङ्गीतको लागि सोचिरहन्छ. त्यो सङ्गीत चाहिँ सत्य चिज हो. त्यही कारणले त्यो चिज उहाँमा छ. मैले त अघि भने त्यो चिजलाई बरकरार राख्नु साह्रो न त मस्तक इमोसनल त छ हो नि त. मैले त अब मैले देखेको चिज मलाई सोध्नुभयो के चिज हो उहाँको राम्रो पक्ष सुन्दर पक्ष भन्नु मैले भने. त्यही कारणले हामीले कोरियामा साङ्गे साल खाँदा होस् खाँदा होस् या एयरपोर्टबाट उड्दा होस् तर म चाहिँ कस्तो हुन्छ नि कतिपय चाहिँ आर्टिस्टसँग प्रोग्राम गर्दा गर्दै म अर्को देश उड्नुपर्ने हुन्थ्यो अनि ब्याक उहाँहरूसँग चाहिँ एयरपोर्टबाटै बाई बाई बिचरा. तपाईँहरूको सहकार्यमा घटेको त्यस्तो रमाइलो कुनै किस्सा छ तपाईँहरूलाई एकदम सम्झन लायक सुनाउन मन लागेको मिलनजी? उसले चाहिँ खालि फुर्र फुर्र भन्थ्यो त्यो के अरे सुरेशजी यो खानुहुन्छ स्लो हुन्छ नि त त्यो होइन खाँदै गर्ने के भन्छ चक्लेट थियो क्याट खाएपछि उसले त्यो मात्र भन्नु थियो मैले पनि मैले पनि बिर्सेँ त्यही म अलिक ढिलो बुझ्ने अनि कुराहरू ढिलो बुझ्छु भन्दै भन्दै गयो भन्दै भन्दै गयो भन्दै भन्दै गयो अनि ए त्यस्तो पो भनेर पछि हुन्छ होइन. तपाईँले राजेश जीको मात्रै ढिलो बुझ्ने कि अरूको पनि सबै कुरा नै अरू के भइरहेछ वरिपरि के भइरहेछ त्यो सबै कुरा नै म ढिलो बुझ्ने हो कि अनि ढिलो बुझ्दाखेरि अनि दा हेर नि अब इन्डिया 15 मिनेट भने त एउटा म इन्डिया जन्मेको उता हो तर मेरो सबै ठुला आमा मेरो भनौँ न मेरो पुर्खाको माटो हो होइन सधैँ माया छ त्यही भएर नै म सम्झेर नै त्यो पुर्खाको माटो सम्झेर नै म आएको हो र सबै कुराहरू मेरो अहिले पनि सङ्ख्या सभामा सबै हुनुहुन्छ मेरो धरानमा हुनुहुन्छ आफ्नो मान्छेहरू यहीँ काठमाडौँमै धेरै हुनुहुन्छ होइन र आज गीत सङ्गीतले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ न देश न कुनै सिमाना होइन कुनैले केही चिजले पनि छुन सक्दैन मात्रै कला भनेको कला हो भन्ने कुरा चाहिँ देखाउँछ त्यति हो होइन त. हिजो भर्खर भोइसको जर्नी एन्ड भएको छ हजुरको कोचिङको चाहिँ एकदमै तारिफ भइरहेको छ कस्तो रह्यो भोइसको जर्नी चाहिँ? थ्याङ्क यू दा. जर्नी एकदमै एक्सपिरियन्स राम्रो एक्सपिरियन्स रह्यो मेरो र भन्नु जाँदाखेरि चाहिँ अब त्यहाँ बच्चाहरूसँगको जुन भनौँ न लगाव एउटा पनि भयो होइन उहाँहरूको ट्यालेन्टहरूसँग र मैले उहाँहरूलाई के सिकाएँ र थाहा छैन तर उहाँहरूबाट पनि मैले धेरै सिकेँ कुराहरू सिकेँ होइन र हाम्रो एडभाइजरहरू हुनुहुन्थ्यो हामीसँग मेरो भनौँ न भविन सर होइन उहाँबाट पनि हामी सहकार्य गर्दै जाँदाखेरि केही कुराहरू एकअर्कामा पनि सिक्नु सिकिँदो रहेछ
र एउटा फुल अफ एउटा एक्सपिरियन्स रमाइलो एक्सपिरियन्स एउटा रह्यो. कहिले अब गाली पनि गाली भनौँ न, अब हामी कलाकार गाली पनि खाइन्छ, अब त्यहाँ पछि फेरि अब फेरि वावा पनि पाइन्छ. र विशेष गरी मलाई चाहिँ के भयो भने अब मेरो मैले जति पनि बच्चाहरूलाई मैले मेरो म मैले जति जान्दछु सिकाएँ, त्यहाँ पछाडि चाहिँ वान चियर टर्न वा टू चियर टर्न नै भए पनि पछि बच्चाहरू चाहिँ एकदमै राम्रो गाउने भयो भनेर जुन मलाई चाहिँ मान्छेले अप्रिसिएट गर्नुभयो, त्यो त्यसले गर्दा म एकदमै त्यति भएपछि मलाई पुगेँ. तपाईँलाई यो रियालिटी सोले चाहिँ के सिकायो मिलनजी? रियालिटी सोले चाहिँ मलाई सबै कुराहरू भनौँ न नेगेटिभिटी पोजिटिभिटी चाहिँ एकदमै तपाईँले चाहिँ जुनै पनि कुरालाई चाहिँ तपाईँले समान तरिकाले लिनुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ. सबैभन्दा बढी के मिस गर्नुहुन्छ त? अभियसली हाम्रो त्यहाँ नानी बाबुहरू के त्यो सानसानो बच्चाहरू, तिनीहरूको इनोसेन्टनेस होइन, उनीहरूको त्यो मेहनत र उनीहरूसँगको अट्याचमेन्ट एउटा होइन, त्यो एकदमै धेरै मिस गर्छु म. मिलनजीले भोइसको क्रममै जस्तो आउट हुँदाखेरि आफ्नो प्रतिस्पर्धी होइन, त्यति बेला म किन कोचमा बसेछु भनेर त्यो भावले जुन बोल्नुभएको थियो नि, त्यो चाहिँ दर्शकहरूले एकदम धेरै त्यसमा रिलेट पनि गर्नुभयो होइन, कति गाह्रो भएको थियो नि त. त्यो एउटा इमोसनल पार्ट्स हो एउटा होइन, बच्चाहरूसँग त्यहाँ अब तिनजनामा एकजना मात्रै चुज गर्नुपर्दा दुइटालाई आउट गर्नु यति दुःख गरेर उनीहरूलाई आफ्नो भनौँ टिममा ल्याइसकेपछि फेरि आउट गर्नुपर्दा त्यो हुनु त रुल हो, त्यही पनि त्यो बेलामा एउटा भावनाहरू के अरे निस्किँदा नै रहेछ होइन, फुट्दा नै रहेछ, मन दुख्दा नै रहेछ. त्यो बेलामा चाहिँ फिल भएको थियो मलाई सा कि म किन आएछु, म त चुज गर्ने त होइन त उहाँहरू त होइन, उहाँहरूको आफ्नो ट्यालेन्ट छ होइन, म कसरी योको उसमा बसेँ, म अभियसली यो गर्नु सक्दिनँ होला भन्ने कुरा चाहिँ त्यो लाग्यो. तर अब त्यो समय त्यो एउटा पल एउटा थियो भनौँ न त्यो बेलाको एउटा. र धेरै दर्शकले चाहिँ जिज्ञासा पनि राखिराख्नु भएको छ होइन, मिलनजीको विवाह कहिले हुन्छ होला होइन, जीवनसाथी हामीले कहिले देख्न पाउँछौँ होला, पहिले सबै कुरा सबैभन्दा यतातिर क्वेशन यता पहिले जान्छ, राजेशको जहिले हुन्छ अन्त तब म गर्छु, राजदाको भइसकेपछि म गर्छु. दाइ छिटो गर्नु पर्यो अब. त्यो शुभेच्छा छ उहाँहरूको, मेरो बिहामा एकदमै साडी किनेर आउने नयाँ साडी लाउनु छ, त्यो पुरा गर्छु भनेको छु. अब बामा पनि बाई द वे युकेबाट आउनु भएको छ, हरेक चिज मिलेको छ जस्तो लाग्छ मलाई, भगवान्बाट या मेरो भगवान् रूपी जिउँदो अडियन्सहरूबाट सबै थोक पाएको छु. तर त्यही चिज कलो छ, अब त्यो चिज त अडियन्सको ब्लेस मात्रै हो, चाहने त मैले नै हो. त्यो कारणले अब त्यो मैले ठ्याक्कै मिलिसकेको छैन, जति बेला मिल्छ तपाईँहरूले खबर पाउनुहुन्छ. मिलनजीको चाहिँ कहिले मिल्ला? हो त्यही उहाँको जति हो त्यही हो त्यही दाको जुन दिन अब मिलन मैले चाहिँ अब मेरो कार्ड बिहाको कार्ड तिमीलाई निम्तो पठाएको छु है भनेपछि त्यहाँ पछि म सोच्नु थाल्छु. स्टार्ट गर्नु पर्यो, पहल गर्नु पर्यो विवाहको कुरामा फर्स्टमा. त्यही त सङ्गीतमा फलो गर्नु ठिकै हो, विवाहमा फलो गर्नु त राम्रो, अब त्यो पनि होला. अब फेरि मलाई पनि अरूले त्यसै भन्दान, सलमान खानले बिहा गर्छन् यसले पनि बिहा नगरेको होला भन्लान् है, कसैले होइन हौ सलमान खानको 17 वर्ष त दुबईमा छोरी छ भन्दा मेरो पनि अमेरिका देखाउला. त्यो कोइन्सिडेन्सहरू मात्र हो, बिहा भन्ने चिज कस्तो छ भने अब 48 घन्टामा ब्रेकअप हुनेहरू पनि छ, चाटाचाट गरेर होइन, हाम्रै सेलिब्रिटीहरू नै कतिपयहरू बिहा गरिसकेर छुटिएको पनि छ. अब यो बिहा भन्ने चिज लेखान्त हो जस्तो लाग्छ, अडिने नगर्ने गर्ने, अब मेरो त्यो ठ्याक्कै लेखान्त मैले पढ्नु पाएको छैन होइन, अनुभव गर्नु पाएको छैन, तर होस् र तपाईँहरूलाई यो क्वेसनबाट मुक्ति हुँ भन्ने चाहिँ मेरो बहुत सबैभन्दा ठुलो सपना जस्तो भइसक्यो. जब कि म सपनै बुन्दिनँ, जब कि म योजनै राख्दिनँ कि यो पछि यो गर्छु त्यो पछि, म अगाडि जे आउँछ त्यसलाई स्वीकार गर्छु र चुनौतीलाई सामना गर्ने मान्छे हो. अब बिहा पनि मेरो लागि त चुनौती जस्तो भइसकेको, नत्र त सबैले सोधेको सोधेकै गर्छ. ओके, मिलनजीको लागि चुनौती हो त विवाह? अब त चुनौती नै हो. ओके, हामी अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ दर्शकले?
दर्शकलाई त अब यति नै भन्न चाहन्छु, अब नयाँ गीत आउँदैछ फेरि हाम्रो यो मुभीमा गाइसकेको जुन यो गीत छ यसको साथसाथै अरू पनि धेरै गीत होइन आइराखेको हुन्छ, त्यही हो कलाकारलाई मात्रै तपाईँहरूको माया चाहिन्छ, आशीर्वाद चाहिन्छ र तपाईँहरू ताली धेरै चाहिन्छ, गाली पनि दिनुहोस् हामीले गलत गरेको छौँ भने ताकि सुधार्न सकौँ, एडभाइसहरू पनि चाहिन्छ र हामी केही सिक्नु पनि पाइरहेछौँ त्यो कुराबाट, र बस त्यही कलाकारलाई माया गरिदिनुहोस्, कलालाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, त्यति ओके। गीतको सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ, थ्याङ्क यू तपाईँहरूको समयको लागि पनि धेरै धेरै धन्यवाद छ दुवैजनालाई।